बेन्ड कलर कटेर देखाउँछु। यस्तो पेस्टिङ चाहिँ छ भने लिनु होला हैन। यस्तो पेस्टिङ लिइसकेपछि यो चाहिँ कति छ यसरी गरेर नाप्नु होला हैन। यहाँ चाहिँ चिन्ह लगाइदिनु छैन। अनि यसलाई अलिकति यसरी शेप दिएर काट्नु होला है। यसरी शेप दिनु होला। र 1 इन्चीको चाहिँ बराबर काट्नु होला। यो हामी काटिसक्यो। एकचोटी फेरि नाप्नु होला है। ठिक्क छ। यसलाई चाहिँ माथि चाहिँ राउन्डिङ गरिदिनु होला। माथि चाहिँ राउन्डिङ गरेको राम्रो हो। त्यो चुचुलाई चाहिँ राउन्डिङ गरिदिनु होला। अब यसलाई आइरनले यसलाई टाल्छु अनि जोडेर पनि देखाउँछु साथीहरु। अब यो चाहिँ बेन्ड चाहिँ हामीले टालिसकेछौं हैन। बेन्ड टालेर यो माथिबाट चाहिँ भाँज दिएछु। त्यो नक्ली पल्ला पनि कपडा यसरी काट्दिनु होला। र यसलाई यसरी चाहिँ यहाँबाट यसरी यसरी चाहिँ सिलाइदिनु होला। सिलाएर चाहिँ यो एक चापको चाहिँ कटिङ गरिदिनु होला है। अनि यो माथिपट्टि पनि एक चापको कटिङ गरिदिनु जोड्ने भाग राखेर। यो चाहिँ यहाँ टुप्पोमा एउटा खुट्की लगाइदिनु र यसको टुप्पोमा एउटा यसरी खुट्की लगाइदिनु हैन। यो अब हाम्रो चाहिँ यसरी हुन्छ हैन। यसरी हुन्छ। अब यो जोडेला पनि बताउनु साथीहरु। म यसको माथि लगमा सिलाइ हान्छु हैन। त्यो बिना सिलाइ हानेर पनि बन्छ। अब यसलाई चाहिँ यताबाट जोडेर यता तुर्फाई गरिदिँदाखेरि तपाईको बिना माथिबाट सिलाइको हुन्छ। तर म यसलाई सिलाइ गरेर बेन्डमा माथिबाट सिलाउने हो। अनि यो कपडालाई यसरी उल्टो राखिदिनु हैन। अनि यो कपडा हाम्रो चाहिँ यसरी टुट्छ। अब यसलाई चाहिँ ठ्याक्कै यहाँ राखेर अनि सिलाउनु। साथीहरु म फेरि भन्छु मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला है। यो तपाईको जोड्दै जोड्दै यो खुट्की ठुलो भयो भने यो उब्काएर यहाँबाट अलिकति काटेर गोलो गरिदिदा पनि हुन्छ। तर एकदम पर्फेक्ट आछ। यसरी सिलाइसकेपछि हैन यसलाई चाहिँ यसरी गरेर यहाँ माथिबाट चाहिँ यसरी गरेर यसलाई सिलाइसकेपछि यतापट्टिको पनि त्यसै गरी बनाइदिनु। गोलो गरिदिनु। यसलाई फर्काइदिनु हैन। अब यसलाई फर्काइदिनु अनि माथिबाट यहाँ सिलाइ लगाइदिनु साथीहरु। साथीहरु म फेरि तपाईहरुले भन्छु मेरो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईहरुले सब्स्क्राइब गर्दा तपाईहरुको केही लाग्दैन। तपाईहरुको लागि म यहाँ यति मेहनत गरेर भिडियो बनाइरहेको छु। राम्रो लाग्यो भने सब्स्क्राइब अवश्य गरिदिनु हुन्छ है। र केही कमी कमजोरी तपाईहरु त्यसमा देख्नु भछ भने तपाईहरु चाहिँ कमेन्टमा गरिदिनु होला। त्यो कमी कमजोरीलाई पनि म सुधार गर्छु। ल साथीहरु यो चाहिँ कलर तपाई हेरिसक्नु भयो लागिसक्यो हैन। यहाँ हेर्नु तपाईको
कलर तपाईको साथीहरु लागिसक्यो यो हेर्नु कति गोलो परेर कति फ्रेस भएर बसिरहा ल साथीहरु भिडियोलाई लाइक र सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला है फेरि भेटौँला नेक्स्ट भिडियोमा जबसम्मको लागि बाइ साथीहरु